तपाईँहरू बोल्नु भएन केही छैन हामी बोल्छौँ बोल्छौँ मात्र होइन हिसाब किताब गर्छौँ अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने यो सानो विषय होइन यसमा झाल जाल झेल छल कपट त छँदैछ त्यसको पनि हिसाब किताब गर्छौँ तर त्योभन्दा बाहेक अघि चर्चा भयो नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन घोषणा पत्रमा लेखेको होइन स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन ऊर्जा मन्त्रालय बोल्नु पर्दैन नेकपाको विचारधारा विपरीत छ त्यसकारण शिक्षा मन्त्री र अर्थमन्त्रीज्यूले माग्नको निम्ति म माग गर्न चाहन्छु शीत युद्धको अवस्था व्यापार युद्धको अवस्था यो अवस्था सबै हेर्दाखेरि नेपालको सन्दर्भमा पनि राष्ट्रियता गम्भीर सङ्कटमा पर्दै गइरहेको छ सामान्य राष्ट्रपतिलाई श्री छ बनाउने रहर छ किन पला राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम संहिता विरोधी छ संविधान विरोधी छ व्यवस्था विरोधी छ माननीय श्री गगन कुमार थापा सम्माननीय सभामुख महोदय प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ कोभिड नाइन्टिनको सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तो अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ स्वास्थ्यले त निराश बनायो नै शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नुभएको छ अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ उहाँ वा आफै दुःखी हुनुहुन्छ आफै पीडित हुनुहुन्छ तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सम्मानित सभाको महोदय मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई सम्मान्य राष्ट्रपतिलाई श्री छ बनाउने रहर चाहिँ किन पलायो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर रा, राजाले हिजो बक्सिस माडेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम सङ्घीयता विरोधी छ संविधान विरोधी छ व्यवस्था विरोधी छ यस्तो कार्यक्रममा गएको वर्ष पाँच अरब छुट्टाएको ठाउँमा यो वर्ष बढाएर छ अरब बनाउने अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नुहोला हाम्रो कार्यविधि कार्यविधि हामीले पनि पढेका छौँ कसरी वाणिज्य हामीलाई पनि थाहा छ तर यो कार्यक्रम बनाउँदा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन सात हजार विद्यालयमा सात सय विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ सन्ताउन्न हजार शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ तिनको बारेमा काम नगर्ने तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा एक अरब पचास करोडबाट बढाएर दुई अरब तेइस करोड बनाउने दुई अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यस यो पटक तिन अरबलाई घटाएर हामीले दुई अरब बनायौँ सबैभन्दा उदेक लाग्दो कुरा सम्मानित सभामुख महोदय बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई नब्बे लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन अत्तोपत्तो छैन हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ बजेटले चिन्दैन अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर नब्बे लाख विद्यार्थीको यो वर्ष चल्छ सम्मानिय सभामुख महोदय एसी खारेज गरौँ केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट यही हो कार्यक्रम त्यसैले यसले हामीलाई थप निराश बनाएको छ सम्मानिय सभामुख महोदय ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु प्रशासनिक झन्झट अन्तर मन्त्रालय समन्वयको सबै समस्या उहाँलाई राम्रोसँग थाहा छ हिजो हामीले गरेका घोषणाहरू कुक बाचाहरू पुरा गरेनौँ हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ यो पनि थाहा छ तर हुँदा हुँदा यो वर्ष पेन्स्टक पाइप र स्टिल पातामा एक प्रतिशत भन्सार भएको ठाउँमा हामीले बढाएर पाँच प्रतिशत भन्सार तेह्र प्रतिशत भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन् जन भएर आउँछन् ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ मान्य देवेन्द्र राज आज विस्तृत रूपमा भन्नुभएको छ उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु ए सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव जसमा हामीले दुई हजार तिससम्म नेपाललाई र दुई हजार सत्ताइस सन्सम्म काठमाडौँलाई विद्युतीय सवारीको काको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु मान सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो फोसिल फ्युल हो यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु त्यो मात्र होइन हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति नेसनल एनर्जी सेक्युरिटी ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यस कारणले ने गर्दा नेपालले ने भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका गड़ा। लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु स्टेट्सम्यानले जेनेरेसन हेर्छ पोलिटिसियनले इलेक्सन हेर्छ मुन्सीले खाता पाता मात्रै हेर्छ त्यसैले त्यति परको किन हेर्नु भएन म त्यतातिर मलाई धेरै चिन्ता होइन तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन सम्मानित सलाह गर्दै अर्थमन्त्रीजीले भन्नुभयो कि करिब करिब डेढ डेढ अरब रुपियाँ बाहिर गएको छ त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको म सम्झाउन चाहन्छु हेर म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु एकपल्ट गरेर हेरिदिनुहोस् गएको वर्ष यहाँ चक्लेटको कुरा आयो चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ चक्लेट मात्र होइन फ्रोजन आलु हामीले खाने आलु होइन फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु घरमा लिएर जाने आलुमा मात्र सम्मान सभा कुमाउँदै गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ खजुरमा गएको छ हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउनु लाग्छ यसलाई यसलाई रोक्ने दुष्प्रयास गर्ने पेट्रोल डिजेलमा अहिले गा हाम्रो गाडीका निम्ति गएको पैसाले छ दिनको पेट्रोल डिजेल पनि पुग्दैन पेट्रोल डिजल घटाउनेतिर नलाग्ने दुई हजार दु दुई हजार सिसीभन्दा बढी कतिको गाडी जान्छ मैले सकाएर सम्मान सभामा आउँदै कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी पेट्रोलबाट चल्ने गाडी र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ त्यहाँ हामीले हेर्नु पर्दैन त्यसैले सम्मानित सभामुख महोदय म मेरो बनाएर टुङ्गाउने क्रममा राख्न चाहन्छु यो सानो विषय होइन यसमा झाल जाल झेल छल कपट त छँदैछ त्यसको पनि हिसाब किताब गर्छौँ तर त्योभन्दा बाहेक अघि चर्चा भयो नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन घोषणापत्रमा लेखेको होइन स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन ऊर्जा मन्त्रालय बोल्नु पर्दैन तपाईँहरू बोल्नु भएन केही छैन हामी बोल्छौँ बोल्छौँ मात्र होइन हिसाब किताब गर्छौँ अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने स्वच्छ यिन एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन त्यसैले सम्मानित सभाको महोदय यसलाई सच्याइयोस् फिर्ता गरियोस् आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल यसपछि मान्य श्री नवीना लामा नेपालको संविधान ले समाजवाद निर्माण गर्ने राज्य व्यवस्था निर्माण गर्ने भनिरहँदा र रा, हामीले चुनावी घोषणा पत्रले स्मरण गरिरहँदा यो बजेट दुवै कोणबाट च्युत भएको देखाउँछ सम्पूर्ण शिक्षाको माध्यमिकताको शिक्षाको अधिकार निजीलाई दिने भनेर आएको छ म यो प्रति घोर आपत्ति जनाउँछु घोर विरोध गर्न चाहन्छु म आलोचना गर्न चाहन्छु र किनभने यो नेपाली जनताको रगतसँग साटेको यो संविधान विपरीत छ संविधानको मर्म विपरीत छ र नेपाली विद्यार्थी आन्दोलनको आन्दोलनलाई कुठाराघात गरेको छ त्यति मात्रै होइनन् नेकपाको समाजवाद र हामीले भनेको शिक्षा नीति नेकपाको विचारधारा विपरीत छ त्यसकारण शिक्षा मन्त्री र अर्थमन्त्रीज्यूले यो सम्मानित मञ्चमा आत्मआलोचित सहित माग गर्न माफी माग्नको निम्ति म माग गर्न चाहन्छु किनभने हामीले जुन ढङ्गले आज हामीले नेकपाको म प्रश्न गर्न चाहन्छु नेकपाको समाजवादको शिक्षा नीति यही हो नेकपाको सरकार नेकपाको समाजवाद कि जसले साँच्चै भन्यो भने चोबारमा बगाएर तपाईँको चाहिँ सुन्दरी जलमा खोज्दैछ भन्ने देखाउँछ त्यति मात्रै हुन मुला रोपेर तपाईँको चाहिँ आलु फलाउने जस्तो एउटा गफ दिएको जस्तो देखेको छ त्यस कारण यो समाजवादमा हामीले जाँदै गर्दाखेरि शिक्षामा आज जुन ढङ्गले तुसरापात गरेको छ यसको म फेरि पनि घोर भर्सना गर्न चाहन्छु यहाँ मान्ने अर्थमन्त्रीज्यू सायद चुनावमा लड्नु हुँदैन भनेर होला सरकार सा, र पार्टीको म विचारधारालाई समेत सङ्कटमा पार्ने काम गर्नु हुँदैन थियो त्यसकारण म के भन्न चाहन्छु भने आज म केही अर्थमन्त्रीज्यू यस्तो काम कहिले गर्नु हुँदैनन् शिक्षा मन्त्रीज्यूको जु जुन अभिव्यक्ति आएको छ त्यो अभिव्यक्ति गहिरो जिम्मेवारीपूर्ण छ किन यस्तो अभिव्यक्ति भयो यो सम्मानित सदनमा प्रष्ट ढङ्गले भन्नुपर्छ माननीय श्री देवप्रसाद गुरुङ कोरोना भाइरस महामारीले नेपालको चाहिँ जो चाहिँ परनिर्भरताको अवस्था छ यतिखेर सिमानाको प्रश्न छ सिमाना खुला सिमानाको कारणले गर्दाखेरि नेपाल जोखिममा परिरहेको छ त्यसैले यो एउटा सुनौलो अवसर छ यो बेलामा चाहिँ खुला सिमानालाई नियन्त्रण गर्दै सिलबन्दी गर्ने प्रक्रियामा लैजानु पर्दछ नियमित गर्ने प्रक्रियामा लैजानु पर्छ र मलाई लाग्छ भारत सरकार पनि नेपाल दुवै सरकार सहमत छ भन्ने लाग्छ त्यसैले छिटोभन्दा छिटो सिलबन्दी गर्दै चाहिँ नेपाललाई चाहिँ तपाईँको अर्थतन्त्रको ऐतिहासिक रूपले नै अर्थतन्त्रको कोणबाट मुलुकलाई स्वाधीन बनाउने प्रक्रियाबाट लैजान सकिने सम्भावना अत्यन्तै राम्रो छ एवं प्रकारले भ्रष्टारको प्रश्न उठेको चाहिँ छ यो भ्रष्टारको सवालमा चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने चाहिँ छ सुशासनलाई चाहिँ व्यवस्थित गर्नलाई अथवा सुशासन कायम राख्नलाई चाहिँ भ्रष्टार नै हाम्रो लागि चुनौतीको प्रश्न हो चिन्ताको प्रश्न हो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको अवस्था हेर्दाखेरि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको अस्वस्थ प्रतिस्पर्धाको अवस्था हेर्दाखेरि शीत युद्धको अवस्था व्यापार युद्धको अवस्था यो अवस्था सबै हेर्दाखेरि नेपालको सन्दर्भ पनि राष्ट्रियता गम्भीर सङ्कटमा पर्दै गइरहेको छ त्यसकारणले यो बेलामा संविधानले भनेको पञ्चशीलको सिद्धान्तलाई चाहिँ दरोसँग आत्मसात गर्नुपर्दछ तपाईँको चाहिँ असं आन्दोलनको सिद्धान्तलाई दरोसाथ आत्मसात गर्नुपर्दछ त्यसो गरेर मात्रै नेपाललाई बचाउन सकिन्छ अन्यथा कुनै गठबन्धनमा जाने खालको प्रवृत्ति प्र, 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 बढ्न थाल्यो भने नेपालको अस्मिता समाप्त हुन सक्छ विदेशी सैन्य अखडा कायम रहन सक्छ त्यस कारण त्यतातर्फ पनि ध्यान दिनेछ विगत कालका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसमा इन्डो पेसिफिक स्ट्राटेजिक पार्टनरसिपमा चाहिँ नेपाल प्रकार प्रवेश गरिसक्यो भनेर चाहिँ अमेरिकाले घोषणा गरिरहेको छ हामी त्यसमा प्रवेश गरेका छैनौँ त्यसबाट लिस्टबाट हटाइदिनु पऱ्यो भन्ने काम अझै अझै पनि पुरा भएको छैन त्यो लिस्टबाट हटेको छैन अन्तर्राष्ट्रिय समुदायमा नेपाल आइपिएसको सैन्य ने गठबन्धनको मेम्बर हो भन्ने ढङ्गले चाहिँ बदनाम भइरहेको चाहिँ छ त्यहाँबाट छिटोभन्दा छिटो हटाउन जरुरी छ एवं प्रकारले चाहिँ एवं प्रकारले चाहिँ उसले पटक पटक चाहिँ सैन्य अभ्यासहरू संयुक्त सैन्य अभ्यासहरू गराउन खोजिरहेको छ आइपिएसले चाहिँ त्यस प्रकारका चाहिँ सैन्य अभ्यासहरूबाट हामी सजग रहन जरुरी छ सतर्क रहन जरुरी छ आइपिएसले पटक पटक यो क्षेत्रमा चाहिँ उसको नीति लागु गर्नलाई पटक पटक दबाब दिने गरिरहेको छ त्यो विषयहरूमा हामी सजग सतर्क रहनु जरुरी छ किनभने विगतका कतिपय घटनाक्रमहरू हेर्दाखेरि आइपिएसको चाहिँ दबावले चाहिँ तपाईँको चाहिँ प्रेसरले गर्दाखेरि कतिपय कुराहरू सन्तुलन घुम्दै गुम्दै गइरहेको चाहिँ छ तपाईँको चाहिँ के अरे भिसाको चाहिँ प्रणालीको कुरा गर्नुहोस् अरू मुलुकहरूभन्दा बेसी चाहिँ सुविधा चाहिँ तपाईँ अमेरिकन नागरिकहरूलाई भिसाको व्यवस्था गरिरहेको छ महिनाको भिसाको व्यवस्था र चाहिँ पाँच वर्षको चाहिँ मल्टी इन्ट्री भिसाको व्यवस्था गरिरहेको छ एवं प्रकारले चाहिँ उनीहरूको दबाबको कारणले गर्दाखेरि कुनै प्रकारको मैत्री के अरे सम्बन्ध के अरे नराम्रो सम्बन्ध नरहेको उत्तर कोरियाका नागरिकहरूलाई को चाहिँ अनाहकमा चाहिँ यहाँबाट निष्कासन गर्ने प्रक्रियाहरू भइरहेको चाहिँ छ यो अन्तर्राष्ट्रिय नीतिको असन्तुलनको उपज हो भन्ने लाग्छ एवं प्रकारले यहाँको सामरिक क्षेत्रहरूमा चाहिँ सुरक्षाका सामरिक क्षेत्रहरूमा चाहे सेक्युरिटी प्रिन्टिङ प्रेस होस् चाहे सेटेलाइट नेटवर्क होस् सबै क्षेत्रहरूमा उसको सफ्टवेयर निर्माण गर्ने उसका कम्पनीहरूको हातमा पार्नुपर्ने उसको कम्पनीहरूलाई जिम्मा ल्याउनु पर्ने यस्ता प्रकारका घेराबन्दीहरू दबावहरू पटक पटक चाहिँ परिरहेको अवस्था छ यस प्रकारको चाहिँ तपाईँको असंलग्न आन्दोलन र चाहिँ यहाँको सेक्युरिटी संवेदनशीलतामा असर पर्ने सवालहरूमा दृढतापूर्वक सरकार उभिनु पर्दछ नेपाली जनता राष्ट्रियताको पक्षमा छ स्वाधीनताको पक्षमा छ सङ्घीय गणतन्त्रको रक्षाको पक्षमा छ त्यस कारणले गर्दाखेरि यो प्र प्रणालीलाई स्थिरता र स्थायित्व कायम गर्दै मुलुकमा हुन सक्ने सबै प्रकारका प्रतिगमनहरूको चुनौतीको सामना गर्दै राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्नलाई अग्रसर हुनेछ सरकार भन्ने कुरामा विश्वास राख्दै सीमा अतिक्रमणको चाहिँ कालापानी क्षेत्रमा जो सिमा सीमा अतिक्रमण भएको छ त्यसको विरुद्धमा एक ढिका गराउन सरकार सफल भएको चाहिँ छ अब त्यसमा कुटनैतिक छिटोभन्दा छिटो कुटनैतिक वार्ता गरेर चाहिँ यो समस्या यो जमिन फिर्ता अतिक्रमण जमिन फिर्ता गराउनलाई पहल गर्नुपर्दछ त्यसको अगुवा पनि सरकारले गर्नुपर्दछ यो ढङ्गले अगाडि बढ्न सक्यौँ भने मुलुकको चाहिँ प्राप्त गणतन्त्र र सङ्घीयताको रक्षा गर्दै मुलुकको स्वाधीनताको रक्षा गर्दै अगाडि बढ्न सक्यौँ भने जस्तोसुकै कोरोना महामारी अथवा अरू विपदहरू आइपरे तापनि त्यसको सामना चुनौतीको सामना गर्दै त्यसलाई गुणात्मक रूपले चाहिँ सकारात्मक दिशातर्फ रूपान्तरण गर्दै नेपाललाई लैजान सकिनेछ भन्ने विश्वास दिलाउँदै आफ्ना भनाइहरू यहीँ टुक्राउन चाहन्छु धन्यवाद श्री यो अरू भ्रष्टाचार भएको छ बजेट यता पेस हुँदै उता विद्युतीय गाडीको भन्सार छुट हुँदै र बजेटको भन्सार नीति कर नीति अगाडि नै चुइएको छ यसको छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्छ एमसिसी म ऊर्जाको बारे बोल्छु बिजुली आउने लाइन प्रसारण गर्ने कुरा छ हिन्द प्रशान्त क्षेत्रमा हाम्रो बुज बिजुली पुर्याउने हो यो माथिल्लो कर्णाली भारतलाई किन दियो एमसिसी खारेज गरेर माथिल्लो कर्णाली खारेज गरौँ बिजुली दिएर खाना पकाउने ग्यास आयात पूर्ण रोकौँ एमसिसी हिरोसीमा र नागासाकीमा बम फाल्ने अमेरिकाले भोलि काठमाडौँमा फाल्दैन भन्ने के ग्यारेन्टी यो विषय विचार गरौँ एमसिसी सही गर्ने मन्त्रीले होस पुर्याउनु पर्ने र देश हार्ने विदेशी जित्ने काम किन मन्त्री भएर खुसी हुने होइन देश उठाएर लाने होइन शासक आउने हो सात पुस्ता नर्क जाने चिन्ता बारे चिन्ता लिनुहोला आफ्ना नाति प्रनातिले कविता र साहित्य लेख्नेछन् मेरो बाजे मन्त्री भएर देश देशघात गर्नुभयो भनेर यो विचार गर्नुहोला राणाले नेपालीलाई दमन गरेका थिए भारत भाग्नु पऱ्यो मन्त्रीजीहरूले सोच्नुहोला निजीलाई सार्वजनिक विद्यालयमा दिने कुन देशको प्रभावको बजेट हो गोर्खापत्रका पूर्व महाप्रबन्धकहरू भ्रष्टाचारमा पर्ने पूर्वआईजीहरू भ्रष्टाचारमा पर्ने त्यसबेला कुन कुन मन्त्रीहरू आफ्ना कर्मचारीलाई कसरी तालिम दिनुभयो यस विषय छानबिन गरौँ ठुलापट भनेकै के भ्रष्टाचार हो पर्यावासी शब्द हो चाणक्य नीतिमा ठुलापटका लागि भ्रष्टाचारी गर्ने बनाउने बिगार्ने हो त्यसपछि देश खाने हो यसबारे मन्त्रीजीहरू सचेत हुनुहोला मदन भण्डारी विश्वविद्यालयलाई अरवर रुपियाँ खोप विश्वविद्यालयको विधेयक यहाँ टेबलै नहुने यो पक्षपात किन प्रत्येक प्रदेशमा प्लानेटोरियम खोइ त्रिभेवीका आंशिक प्राध्यापकहरूलाई लकडाउनको पारिश्रमिक दिनु पर्दैन र प्रक्रिया पुर्याएर स्थायी गर्नु पर्दैन प्रदेशको विकास गर्न बजेट र अधिकार खोइ वर्षामा सडक कालो पत्र गर्ने धल पुएको सफा नगर्ने कालो पत्र गर्दै पानी चाहिँ सडकमै बग्न दिने ठेगादारसँग कमिसन खाँडै हिँड्ने यो कहाँको नियम हो यो नडी साँगुरो बनाई कोरिडोर किन बनाउने र साथसाथै पाइलट बाबा साङ्गाको महादेव डोलेश्वर के केदारनाथको शिर रे हिमाल पहाड मन्दिर नदीनाला भनेको सिमानासँग जोडिएको हुन्छ अनि डोलेश्वरलाई शिर भनेपछि हाम्रै देश भनेर खाना आयो भने के गर्ने यो विषय भी विचार गर्नु पर्दैन यो कुन सरकारको पालामा पाइलट बाबामा त्यो नचाहिने ठाउँमा बाटो बन्यो यसको स्पष्टीकरण दिनु आवश्यक छ मोदी हिन्दूवाडी हो विचार गर्नुहोला इटालीको शासकले क्याथोलिक चर्च लाई समर्थन गर्यो इटालीको शासकलाई त्यसपछि क्याथोलिक देश जति हाम्रो हो भनेर कब्जा गर्दै हिँड्यो त्यसकारण यो विषय सोचौँ अन्धविश्वासको विरोध गर्नु आवश्यक छ सङ्घर्ष गर्नुपर्छ कर्मचारी ट्रेड युनियन खारेज गर्नुपर्छ दुई दुईजना सचिव राख्ने मन्त्रीहरू को को हुन् अहिले कति करोड बढी खर्च भएको फजुल खर्च भएको छ यसको क्षतिपूर्ति पूर्ति गर्ने हो कि होइन प्रधानमन्त्री प्रधानमन्त्रीजीको तर्फबाट नेतृत्व गरेको सरकारमा समाजवाद उन्मुख भनेर संविधानमा धेरै पटक आयो यो लेखिँदैमा हुने होइन कारखानाको सूची लेखेर उद्योग चल्छ समृद्धि टाँसेर समृद्धि हुन्छ र साथसाथै यो भारतीय प्रभावमा आएको बजेट देखिन्छ यो र ठुला बडाहरू सबै भारतीय प्रभावमा राख्ने काम भइरहेको छ र प्रधानमन्त्री कार्यालय शीतल निवास र सिंहदरबारलाई ठगको घेराबाट मुक्त गर्नु पर्यो ठग पार्टी कार्यकर्ता भएसम्म देश अगाडि बढ्दैन दे मन्त्रालय निवासमा र प्रधानमन्त्री निवासमा पार्टी कार्यकर्ताको नाउँमा ठगको जुन घुइचो छ त्यसलाई रोक्नुपर्छ र पार्टी कार्यकर्तालाई पार्टी कार्यालयमा भेट्ने हो कर्मचारीलाई पार्टी सदस्य बनाउने होइन जिल्ला अस्पताल सक्ष सक्षम नहुँदा उन्नाइस कोभिड उन्नाइस बिरामी उपचार नहुने स्थिति छ विदेशबाट ल्याउने र व्यवस्थापन गर्ने काम म्यान पावर कम्पनीलाई जिम्मा जिम्मेवार बनाउनु पर्छ र विदेशबाट आएकाहरू मृत्यु भएर पोल्ने दाउरा र गाड्ने जमिन दिन नसक्ने स्थिति हुन्छ अस्पताल राम्रो भएन भने पछि पछुताएर हुँदैन योजना आएको काम छैन खारेज गर्नुपर्छ राष्ट्रपति उपराष्ट्रपतिलाई राजश्री छाँतमा राख्ने होइन पञ्चायतका जाली पठा जाली फटाहरू नेपाली कङ्ग्रेस एमाले माओवादी मधेसबारीमा प्रवेश गरेकोले मन्त्रीहरू बदनाम हुनु पर्यो भन्ने आएको छ यस विषय विचार गर्नुहोला असलग्न परराष्ट्र नीति भनेको एमसिसी ल्याउने होइन व्यापार गर्ने मन्त्रालयको रूपमा परराष्ट्र मन्त्रालय छ यो मिलेन विदेशको मुखपत्र बन्नु भएन परराष्ट्र मन्त्रालय साम्राज्यवादीको जावल बन्नु भएन गोर्खा भत्री केन्द्र भएसम्म देश चम्किने छैन अर्काको लागि लड्ने होइन नेपाली छोराछोरी जन्माएर विदेशमा सेना बनाउने हो जन्माउँदै जाने अनि विदेशीलाई सेना दिने हो यो तत्काल रोक्नुपर्छ बर्ड्स अफ दि सेम फिडर भन्ने उखान छ त्यस विषय सरकारले ध्यान दिनुहोला गृहमा भ्रष्टाचारी र अपराधी समात्ने ठाउँ हुनुपर्ने र भ्रष्टाचारीलाई संरक्षण दिने ठाउँ भएको छ निर्मला पन्तको रुकुमको घटनाले यही देखाउँछ त्रम्स संसारलाई थर्काउँदै हिँड्थे बङ्करमा लुक्नु पर्यो मन्त्रीज्यूहरूले विचार गर्नुहोला ट्रम्पले भने लुटिङ स्टार्स सुटिङ रे अहिले के भएको छ त्यसको जवाफ एकजना गोरा प्रहरीले जवाफ दिए राष्ट्रपतिज्यू राम्रो गर्न नसके मुख बन्द गर्नु मन्त्रीज्यूहरूलाई त्यही भन्नुपर्ने दिन आउँदैछ नेपालका प्रहरी र सेना कर्मचारीहरू इमान्दार पनि छन् इमान्दार भएर छन् देशको प्रभावमा सेना रहनुपर्छ र सेनालाई हतियार सेना स्वतन्त्र हुनुपर्छ र स्व हतियार स्वतन्त्र ढङ्गले बनाउन पाउनुपर्छ जनतासँग विवाद हुने ठाउँमा बस्ती उठाउने सहर उठाउने ठाउँमा सेनालाई काम दिनु हुँदैन यो फास्ट ट्र्याकको काममा सेनालाई दिएको गलत छ माओवादीको बेला सेनालाई विकास गर्न दिएन मान्य श्री गोपालदुर बम यति बेला नेपाली जनता रोग भोक सोकसँग चिन्तित छन् विकास चाहिएको छैन सरकारका अर्थमन्त्रीज्यूले राम्रै कार्यक्रम ल्याउनु भएको छ नीति र कार्यक्रममा मेरो समर्थन छ यति बेला प्रतिपक्ष दलका विपद विगतमा सरकार चलाइरहेका मन्त्री भइरहेका मान्छेले यसमा आलोचना गर्ने सायद ठाउँ खाली छैन जस्तो लाग्छ हिजोको सरकारभन्दा हिजोका मन्त्रीभन्दा राम्रो मन्त्रीज्यूले सरकारले ल्याएको देख्छु मैले त्यसकारण यो पाँच म चाहिँ समर्थन गर्न चाहन्छु तर अर्को कुरा के पनि जाहार गर्न चाहन्छु भने मका यत्रो बोक्नै नपर्ने भारी छ यो चाहिँ अनुमानको विवरण हुन्छ यहाँभित्र हेर्दा तल वार्ता मसलन्द कर्मचारीको विषय मात्रै लिएर हुन्छ यस्ता विषय लिएर हुन्छ जनताका किसान मजदुर गरिब दलित पिछडिका जनताको चाहिँ ल्याएर आगामी वर्षको अर्थमन्त्रीजीले यो किताब परिवर्तन गरोस् विगतका सरकारले ल्याए जस्तै ल्याउने काम नगरोस् अर्को म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु अहिले संहिता आएको छ र संहिता अनुसार प्रदेश सरकारहरूलाई सब स्थानीय सरकारलाई स्थानीय तहलाई यो अन्तर सरकारी वित्तीय हस्तान्तरण आएको छ ठुलै बजेट छ सात प्रदेश सात सय त्रिपन्नवटा सरकारलाई बजेट पठाएको छ तल तिनीहरूले यो नेपाल सरकारले काम गरेको यो केपिएस सरकारले काम गरेको भन्दैनन् मैले मेरो घरको सम्पत्ति दिए जस्तो कुरा गरिरहेका छन् तिनीहरूलाई अब एउटा नीति र कार्यक्रम ल्याउनु पर्यो कि कमसेकम यो सरकारले दिएको मैले दिए हामीले सरकार नेपाल सरकार नेपाली जनताको कर र ट्याक्सबाट उठेको पैसाबाट हामी जनताको विकास गर्दैछौँ भन्ने महसुस कसरी गराउने यो चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु अब अघि यहाँ मन्त्री किताब त बोक्नु म चाहन सक्दिनँ ठुला ठुला किताब छ मैले यहाँ अहिले पनि बोकी ल्याउन सकिनँ यहाँ टेबलमा छ बडा विडम्बनाएको कुरा छ विराम बनाएको कुरा विडाम बनाएको कुरा छ हेर्नुहोस् अब यो के भनौँ हाम्रो एउटा पाहाड उखान छ भनौँ भने मुखियाबुरी नभनौँ भने हिनामिना पाडी यो त यो हाम्रो सरकार छ कम्युनिस्ट सरकार छ के सरकार छ सारा हिनामिना भइसक्यो यहाँ त मनपरी तन्त्र जस्तो आयो जस्तो भयो प्रतिपक्षले एउटा बोलिरहे अवस्था छ त पनि तर प्रतिपक्षभन्दा राम्रै छ है मैले त्यो भने अब यो सत्ता पक्षको सांसद भएको हुनाले ताली पिँड्नै पर्यो ताली पिँड्नै छ भोलि पास गर्नै छ तर जनताको गाली पनि खानै छ जन्दा पनि गाली खानै पर्ने अवस्था छ होइन यो चाहिँ बडा चाहिँ दुःख लाग्दो कुरा छ त्यस कारण भूमि सुधार मन्त्रीजीबाट म अनुरोध गर्न चाहन्छु कर्णाली प्रदेशका मान्छेलाई मुगु र हुम्ला जुम्लाका मान्छेलाई अब तराईमा बसाइसढाइ गरिदिनुहोस् जहाँ विकास छ जहाँ योजना छ जहाँ खानेबानी छ जहाँ बाटो छ त्यहीँ विकास नदिनुहोस् अब त्यहाँ कुनै मन्त्रीजीलाई हामीलाई रिक्वेस्ट गर्ने अवस्था छैन अब पठाइदिनु पऱ्यो भनेर भूमि सुधार मन्त्रीले एउटा आयोग पनि गठन गर्नुभएको छ पठाइदिँदा असाध्य उपयुक्त होला जस्तो लाग्छ कति बिन्ती पत्र पढाउने तिन तिन वर्ष सांसद भएको भइसक्यो मन्त्रीज्यूलाई बिन्ती पत्र कति दिने बिन्ती पत्रको एउटा कुरोको कुर सुनवाई हुँदैन हिजो कर्णाली राज्य हिजो कर्णाली राज्य अपहरण भयो जुन बेला कर्णाली राज्य अपहरण भयो त्यो बेलादेखि अहिलेसम्मका सरकारका मन्त्री र सरकारले कडाले अपेला गर्ने कडालाई गरिब बनाउने हिजो कर्णाली धनी थियो नुन उनको व्यवहार गर्थ्यो सुनको व्यवहार गर्थ्यो चिनसँग तिब्बतसँग व्यापार थियो आज चाहिँ गरिब बनाउने किसिमका हिजोदेखिका अहिलेसम्मको सरकारले कडालीले गरिब बनाउने यो गरिब बनाउने निधिसँग म चाहिँ असमत छ कर्णालीमा के कमी छ के कमी छ कर्णालीमा सडक नभएकोमा ठाउँमा सडक पुर्याउने कि नपुर्याउने बाटो गोरुबारी एरिया मान्छेले बाटो दिने कि नदिने सरकारले खानेपानी नभएको ठाउँमा हजार जनसङ्ख्या राखेर खानेपानी मन्त्रीले पानी दिने कि नदिने त्यहाँ चाहिँ सिँचाइ नभएको ठाउँलाई सिँचाइ दिने कि नदिने त्यहाँ उर्जा कडालीमा सबैभन्दा पानीको स्रोत भएको ठाउँमा त्यहाँको कडालीको पानीबाट यो देश पाल्छ ऊर्जा आउँछ अन्तर्राष्ट्रिय अमेरिकासम्म ऊर्जा पुग्छ त्यहाँ ऊर्जा बत्ती निकाल्ने कि ननिकाल्ने त्यहाँका मान्छेसँग संस्कृति छ सिधा मानव सभ्यताको ठाउँ हो ऐतिहासिक ठाउँ हो त्यसलाई विकास गर्ने कि नगर्ने मठ मन्दिर छायानाथ रेणी मच्चे सबै छन् आरा ताल फसुन्नु ताल छ चाल झरना छ सारा चाहिँ गुम्छ कर्णालीमा यास्ता गुम्बा पनि दुई मिनट पाउँ हजुर कर्णालीमा यास्ता गुम्बा पनि छ महमूल्य जडीबुटी कडालीमा का जडीबुटीले अमेरिका भारतले अनि औषधि निकालेर नेपालमा हामी खाँदैछौँ त्यो जडीबुटी पनि त्यही छ कस्तो पनि चाहिन्छ दाबे चरा पनि त्यही छ के गर्नु पऱ्यो के छ कडाली गुम्बा तामा खाने डोल्फुको तामाखाने पनि त्यहाँ छ सारा चाहिँ के छैन कर्णालीमा किन मन्त्रीज्यूले बजेट हाल्नुहुन्न किन मन्त्रीज्यूले बजेट हाल्नुहुन्न किन सरकारको ध्यान कर्णालीमा पुगेर यो चाहिँ अन्यायका विष अन्याय भएको छ तर ताली पिड्नै पर्छ गाली खानै पर्छ यी कुराहरूलाई म मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु उद्योग मन्त्रीजीले उद्योग खोल्न चाहनुहुन्छ अमेरिका चा? बेलायतमा बिग्राउने काने डुङ्गा त्यहीँ पाइन्छ हेर्नु पऱ्यो अब एकछिनमा अब हजुरलाई अनुरोध एउटा मात्रै गरेँ अब मन्त्री चार मिनटमा केही बोल्न सकिँदैन समय छैन मन्त्रीज्यू सभामुख मार्फत सबै मन्त्रीज्यूलाई सचिवज्यूलाई योजना अधिकारीज्यूलाई योजना बनाउने मान्छेहरूलाई एकछिन कडाली नक्सा नेपालमा मुगु हुम्ला छ कडालीको नक्सामा छ त्यहाँ मानव सचाङतामा पछि परेको छ त्यो ठाउँमा विकास गर्नुपर्छ भनेर हेरिदिन अनुरोध गर्छु यी सबै किताबमा हेर्न सकिनँ बोल्न सकिनँ गर्न सकिनँ समय छैन हवस् हजुर धन्यवाद